किशोर कुमार, अरे किशोर कुमार, किशोर कुमार। किशोर कुमार वर्ष 22, आफू पनि किशोर कुमार जस्तै स्थापित गायक बन्ने सपना बोकेका एक युवा। अबे साले, तँलाई कचोटी भनिसके कपाल काट भनेर, पाल्ने भए मिलाएर राम्रोसँग पाल्न, जहिले जिङ्रिङ पारेर साङ्लोको खुट्टा जस्तो तर्साउँदै हिँड्छस्। कुरो के हो भने, जबसम्म म मन्त्री हुन्न तबसम्म यो कपाल र दाह्री काट्दिन भनेर कसम खान्छु मैले। के बुझ्छस् तैले? पहिलाको जन्म त भाले थिस् क्या? गोरी बहादुर खपाङ्गी वर्ष 26, आफ्नो नाम र अनुहार एक चर्चित नेतासँग मिलेकोले आफू पनि नेता नै बन्ने सपना सजाएका एक अर्का युवा। अरे कसरी थाहा भयो तलाई? अनि यसरी भाले बाहेक कसले उठाउँछ त बिहान बिहान? पूर्व जन्मको त्यो भाले र बोतीको बारेमा मै गएर सोधौला। लहर, 9 बजी सक्यो, उठ्नु छैन, मोबाइल साइलेन्टमा राखेर मस्त सुतेछ। तेरो फोन पनि मैले उठाउनु पर्ने, लास्तै उठा। हे मुला, कामको फोन कहिले आउने होइन, जहिले काम नलाउने फोन मात्रै आउँछ। बर्जा गएर चिया पकाएर ले, त्यतिन्जेल म अहिलेको मिठो सपना कन्टिन्यू गर्छु। यसको नाम त किशोर कुमार होइन, सुतुवा कुमार राख्नु पर्ला जस्तो छ। सुतिरहन्छ। रमेश खरेल वर्ष 22, यिनी चाहिँ इटरी निवासी, प्रहरी अफिसर बन्ने धोको लिएर सहर पसेका अर्का युवा। कुरो के हो भने, के गरेको साले यो? के गर्नु नि, देखिनस् चिसो पानी फ्याँकेको साले। तेरो नोकर हो हामी, 100 भन्दा बेसी कल आइसक्यो, फोन उठाउने होइन। त्यो एउटै सपना कति देखिरहेको यसले? फेरि गाउँबाट धनी बाउकै छोरा जसरी गायक बन्न आएको मान्छे यसरी सुतेर हुन्छ? साले, बाउले के किशोर नाम राखिदिएको, आफै कुमार थपेर किशोर कुमार भनेर हिँड्छस्? त्यही त। ए साँच्चै, हामी त 4 जना होइन, अर्को 1 जना खोइ त। We'll be right back.
संगीना वर्ष 22 आफूलाई संगीना वैद्य नै ठान्ने यिनी पनि खेलाडी बन्न चाहन्छिन्। युवती भएर पनि हरेक गतिविधि भने पुरुष सोसर छ यिनको। छिटो गर भनेको आफूले हिजो खाएको र जिउमा भएको फ्याँक्न हतार भइसक्यो। ओहो काग नुहाएर पनि कहिले सेतो हुन्छ? ओहो अनि डरै सपना देखियो होला नि त होइन? यो घरमा पनि कलाकारै कलाकार, कोही गायक बन्न चाहन्छन्, कोही खेलाडी बन्न चाहन्छन्, कोही चाहिँ पुलिस। है मैले बोलाएको पुलिस? आफू परियो नेता। अनि आज त डरै कुटियो होला नि त सपनामा। चुप लाग, हुटिट्याङ जस्तो नकारे बस। त पनि त नेता बन्न आएको होस् नि त, के खुत्याइस आजसम्म? खाली भाषण छाड्नु मात्र। अनि के त नेताले भाषण नछाडे भजन गाउनु त? छिटो निस्कि, ए तेरो आमालाई पनि यहाँ हतार भइसक्यो। पक पक, म पहिला टाउको नुहाउँछु। यहाँ आउने पानीले त तेरो कपाल नुहाउनु पनि पुग्दैन। जा खोलामा डुबेर आइज। ले अनि त्यो म बागमतीको त्यो ढङ्ग गरेर नुहाउनु? रोग लाग्नु छ र मलाई? त्यस्तो फोहोर खोला, ए ढोका खोल भने। कति हतार गरेको? एकछिन पर्खिन सक्दिनस्? यसरी पालो मिचेर पनि देशमा लाग्छ त? अनि त चाहिँ के भएको? भित्र गएर सिरक हाले सुतिस क्या? बोलाउँछु बोलाउँछु, जा तरकारी किनेर ल्याइज, म भात पकाउँछु। नाइ त भन्ने मिलेन नि, पैसा दिने त तै होस्। अनि नेता बन्ने लक्षण चाहिँ अहिलेदेखि नै छ तेरो। अनि नेताले पैसा नतिरेकै कार्यकर्ताले तिर्छ त? जा छिटो। ल ल जान्छु। ए सकेन, अब भर्खरै छिरेको के आउँछ। कुरो के हो भन्दाखेरिमा देशमा अनिकाल छ, नाकाबन्दीमा छ, ग्यास छैन, पेट्रोल छैन, जनताले कसरी खाने? नेताहरूले संविधान बनाएको छ, संशोधन गर्दैन। ती नेताहरूलाई च्याप्प समातेर साग भुटिया जसरी भुट्नु पर्ने। नेता हुनु त गोरे बहादुर जस्तो हुनु पर्यो नि। हेर्न गर त्यहाँ सब्जी डरला, तेरो नोकर हो म, त आफैले पकाउन सक्दैनस्? यसले चाउको छाउको फोर्दिन्छ नि, थाहा पाउँछ। ओए घरपट्टि आए जस्तो छ, ढोका खोल्दै। ए म यहाँ हेलिकप्टर चलाइरहेको छु, देखाएको छैन? तरकारी पकाइरहेको छु, त आफै गएर खोल्न सक्दैनस्? ए फेरि त्यो ज्याकी चानको छोरी कहाँ गए? त्यसलाई पठान। ल ल सङ्गिना, ढोका खोल्दै, घरपट्टि आए। आज घरबेटीवाला के भन्ने हो? नयाँ डायलग सोचिराख, त्यही पुरानो डायलग भन्ने होइन नि फेरि। ए नमस्ते घरबेटी बा। यिनी हुन् राजधानीका स्थानीय घरबेटी बा। यिनको काम नै राम्रो राम्रो घर बनाउनु अनि बहालमा लगाउनु र उद्देश्य चाहिँ कलाकार बन्नु हो। उनकै घरको एउटा कोठामा किशोर कुमार, गोरेबहादुर खपाङ्गी, रमेश खरेल र सङ्गिना बहालमा बसेर सङ्घर्ष गर्दैछन् अहिले। आउनुहोस् न भित्रै बस्नुहोस्। ए चिकन चिल्ली, तिमीहरूका म आउँदा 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 आफैलाई लाज लागेर आइसक्यो। ल भाडा दिनु पर्दैन, आज पनि भाडा दिने होइन होला यिनीहरू? थाहै छ त किन आउनुभएको यहाँ। वाह चिकन चिल्ली, त्यसो भनेर हुन्छ न कुरा गर्छ? चार चार महिना भयो तिमीले भाडा नतिरेको। भाडा कुरामा त पकाइरहेछु त घरबेटी बा। तिमीहरूको पो गाउँ घरमा जग्गा छ, जमिन छ, पाखो छ, भिरालो छ। हाम्रो त जग्गा भनेको पनि यही हो, पाखो भनेको नि यही हो, भिरालो भनेको नि यही हो। सबै बेचेर यस्तो चुवा घर बनाएको हो हामी। आज त भाडा नलिकन जानकै जान्दिनँ म। कुरो के हो भने घरबेटी बा, हजुरलाई आजसम्म कसैले बलिउड अभिनेता ओम पुरीसँग ठ्याक्कै मिल्छ भनेर भनेको छैन? हो त, ठ्याक्कै आँखा, नाक पनि ठ्याक्कै, ओठ पनि ठ्याक्कै। हजुर त कलाकार हुनु पनि मान्छे, कहाँ भाडा उठाएर हिँड्दा भने? सबैजनाले तिमी त यार काटी कुटी ओम पुरी जस्तै छ भनेर भन्छ।
फेरि त्यो चुवाङ चुवाङ केटीहरूले 25% तिमी अमिताभ बच्चनको अनुहार जस्तो छ भनेर भन्छ के गर्ने के गर्ने भने ऊ जस्तो पनि लाग्छ फेरि मलाई हो भन्या गर बेटी बा सुरुमा तपाईँलाई देख्दा त कोसँग तपाईँको फेस मिल्छ मिल्छ भनेर धेरै सोच्यौ नि तर भरे त्यही ओमपुरीसँग ठ्याक्कै मिल्दो रहेछ बा हो कि क्या हो छुयाओ छुयाओ कुरो के हो भने घरबेटी बा नेपाली फिल्मको डाइरेक्टरलाई मैले चिनेको छु हजुर एक्टिङ गर्नुहुन्छ भने म कुरा गरिदिन्छु नि ए चिकन चिल्ली हो र भनेको हो त त्यसो भए कुरो चलाउ नि त मलाई पनि त्यो बच्चामा एक्टिङ गर्न खुब मन लाग्थ्यो एक्टिङ गर्न पाएन भने त्यसै त्यसै वाक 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 लाग्थ्यो के गर्नु अहिले बुढो भयो हे घरबेटी बा सुन्नुहोस् त कलाकार कहिले बुढो हुँदैन क्या ऊ राजेश हमाललाई हेर्नुहोस् भुवन केसीलाई शिव श्रेष्ठलाई उनीहरू भन्दा त तपाईँ धेरै यङ देखिनुहुन्छ के हो के हो र भनेको हो नि हो भनेको नो होइन कि हो वा हो त्यसो भए कुरो चलाउ नि त घर भाड माग्न आए कि नाना थरी कुरा गर्न मलाई फकाउँछ म पनि कलाकार त्यसै फकिन्छ अब के भन्ने अरू कुरो मलाई थाहा छैन है अब त्यो फेरि म भार लिन आउनेखेरि भार टर पार राख्ने हो है खोइ छोर अहिले जान्छु म अर्को सुन त तिमीले कुरा चलाऊ है त्यो ल हुन्छ हुन्छ घर बेटी भा म चलाइहाल्छु नि उसले चलाने मैले चलाने खेल चाहिँ तपाईँ खेल्नु नि फेरि ल एक्टिङ गरिदिन्छु बुढेसकै हालमा म कस्तो हँसाउँछ यिनीहरू हुँदा हुँदा घरबेटी बालाई पनि कलाकार बन्ने भूत जगाइयो यो आइडिया चाहिँ कसको गोरे बहादुरको होइन त्यो किशोर कुमार गीत गाउनतिर लायक क्या हो भाष्यलाई सिक फोन गर फोन गर ल ल तिमीहरू खाँदै गर न है म एकछिनमा आइहाल्छु ए दाई सुन्नुहोस् न ए चतुरे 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 होइन किशोर कुमार हुँ म होइन हौ भाइ मेरो नाम चाहिँ चतुरे क्या अँ भने के काम छ ए चतुरे दाई यहाँ बद्री प्रसाद घर कहाँ होला बद्री प्रसाद यहाँबाट सिधा जाऊ त्यहाँ तिन चारजना मान्छेहरू चेस खेलेर आएको भेटिन्छन् उनीहरूलाई सोध्नु थाहा हुन्छ ए धन्यवाद सुन्नुहोस् न यहाँ बद्री प्रसादजीको घर कहाँ होला कुन चाहिँ बद्री प्रसाद यहाँ त जम्मा 16 बद्री प्रसादहरू बस्छन् पुरा देशभरिमा सबैभन्दा बढी बद्री प्रसादहरू यही टोलमा बस्छन् तपाईँले कुन बद्री प्रसादलाई खोज्नुभएको सङ्गीतकार बद्री प्रसादजी क्या आऊ म देखाइदिन्छु घर आउन लाग्यो है हजुर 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 पाखा यही हो बद्री प्रसादको घर यही हो घर आऊ पर्खा एकछिनपछि आउँछ बद्री प्रसादको श्रीमती के हो मेरो एसिस्टेन्ट तिम्रो भाउजू नमस्ते को असिस्टेन्ट को भाउजू कसको भाउजू कसलाई खोजेको बद्री प्रसादजीको घर यहीँ होइन र यही भनेर आएपछि यहीँ त हुन्छ नि उहाँ कहाँ हुनुहुन्छ अहिले ऊ देखेनौ उसैसँग आएर मलाई सोध्ने एक पैसाको काम नभएको सङ्गीतकार बद्री प्रसाद अरे तपाईँ नै रहेछ त बद्री प्रसाद अघि नै चेस खेल्ने ठाउँमा भनेको भए त भइहाल्थ्यो नि बेकारमा भाउजूको गाली खुवाउनु भोलि आएर भाइ ठुलो मान्छेलाई त्यसै भेटिँदैन असिस्टेन्टद्वारा भेट गराइन्छ मेरो असिस्टेन्ट मेरो श्रीमती हो ठुलो मान्छे को असिस्टेन्ट कहाँको ठुलो मान्छे हौ तिमी सङ्गीतकार भन्या छ ठुला ठुला गफ हाँक्या छ टोलभरि घुम्या छ आजसम्म तिमीले एउटा गीत रेकर्ड गर्न सक्या छौ अझ सागमा झोल हालेर खाएको 3 भइसक्या छ आफूले आफूलाई ठुलो मान्छे भन्ने अझ फिल्मको सङ्गीतकार भन्ने मान्छेलाई लाज छैन कति नै के नै गर्छु भनेर ल्याए यस्ता नाथेसँग बेगरेर आएछु त्यसो नभन्न मान्छेको छेउमा बेइज्जत नगर्न तिम्रो के को बेइज्जत इज्जत भए पो बेइज्जत हुन्छ तिम्रो 3 अगाडि खाएको मासुको पैसा आजसम्म पनि तिरेको छैन चामलवाला पनि घरमा धाक्कु धाकै छ खुब काम नभएर बन्यो सङ्गीतकार ए भाइ यसले तिम्रो केही पनि काम गरिदिँदैन
जाऊ फर्क। यो आफै बेकाम भएर बसेको छ, यसले तिमीलाई के काम दिन्छ? ए भाइ, के सोचेको? यो आइमेरको कुरा नसुन हे। यो दाइ पनि ल्याङल्याङ गर्दो रहेछ। जुन घरमा पोथी बाँच्छ नि, भालेको चाहिँ केही नै काम लाग्दैन के। यो सहरमा दुई प्रकारका मान्छेहरू बस्छन्, एउटा हुने खाने, अर्को हुँदा खाने। भनेपछि हामी हुँदा खानेको कोटामा पर्दो रहेछौँ होइन त? त्यही भन्नु पर्ला। दाई 100 रुपियाँ दिउन। के हो भाइ, हात खुट्टा त सधैँ छ त, त्यही त मागेर खान लाज लाग्दैन के? तपाईँ नदिने भए नदिने भन्नुहोस् न, 100 रुपियाँ पैसा। तपाईँको 100 रुपियाँ पैसाको लागि के यहाँ आफ्नो हात खुट्टा भाँचेर आउँ? बेकारको डिस्कस गर्छ भाइ। हात खुट्टा भाँचेर आएको भए हुन्थ्यो नि होइन त? ओ तिमीहरू कहाँ हो? हेलो, ए हेर्न यहाँ 100 रुपियाँ मागेको म भन्दा स्ट्यान्डर्ड भिखारी हुँदो रहेछ यहाँ। के रे ओ साले, छोड्दे साले, हेर्न भिखारीले सुद्धा हामीलाई हेपे यार। यस्तो देशमा म कसरी नेता हुन्छु? जमिन कस्तो टेन्सन थियो यार। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूको समक्ष उपस्थित भएको छु सुकुम्बासी समस्या समाधानको बृहत छलफल कार्यक्रममा सहभागी हुनु पाउँदा मलाई धेरै खुसी लागेको छ। पहिलाका नेताहरूलाई, ती भ्रष्ट नेताहरूलाई तपाईँहरूले भोट दिएर ठुलो गल्ती गर्नुभयो, तर यसपालि मलाई तपाईँहरूको अमूल्य भोट दिएर जिताउनु भयो भने तपाईँहरूको समस्याहरूको समाधान गर्नेछु, यो मेरो अठोट भयो। पनि अलि राम्रोसँग ओढा है बाबु, ए अलि राम्रोसँग है बस्नु, ए ल राम्रोसँग सलाम ठक ठोक्नु पर्छ। हेर्नुहोस् कतिजनाले ग्यासको पाइप घर घरमै छिराउँछु भने, कतिजनाले पेट्रोल पम्प आँगनमै ल्याउँछु भने, कतिजनाले रेल काठमाडौँमै गुडाउँछु भने, तर म भन्दिनँ कुरा मिल्यो भने चुप लाग बढी नहुल। अनि त्यहाँबाट ए राम्रोसँग छाताबाट ए बाउ सलाम ठ्याक पक न घर पुग्नु दे। ए ल घरको कुरा नगर्न, यहाँ बेचत नगर्न तल बजे, यसको रिस्क अलिक कडा छ। अनि हेर्नुहोस् देशमा अनिकार लागेको छ, गाउँ गाउँमा खाना पाएका छैनन्, यहाँ सहरमा संविधान बनाउनेहरू घरबाटै निस्केका छैनन्, उहाँहरूभन्दा स्वच्छ नेता म हुन चाहन्छु। कुरा मिल्यो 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 अझै मिलाएर बोल ल। ठिकै ए कहिले उ आफू मात्रै छाता ए मलाई होला नि राम्रोसँग चुप लागेको त होइन, यिनीहरू यस्तै भन्छन् रा अलि राम्रोसँग मिला भन्छन्। देशमा मिलाउने काम त मैले गरिरहेको छु नि, हजुरहरूले अब चुनावमा भोट दिनुहुन्छ त्यसपछि म देश बनाउँछु। ओए ढाडे नेतालाई सलाह रोक, अलि राम्रोसँग रोक, घर मात्र पुगौँ न अनि खालास। घरमा गएर खाना खाऊ भनेको। र एकचोटि मात्र भोट दिएर हेर्नुहोस्, मैले दिएको वचन पुरा गर्नेछु, यो मेरो अठोट हो। के हेरिरहेछ न हल्का, कति राम्रो सपना देखिरहेको थिएँ मैले, बिचमा आएर प्वाक्क दिनु पर्ने तँलाई। घर जानु पर्दैन त? घर त गइहाल्छु नि, तैँले भन्नुपर्छ र। अनि सपना मलाई त छुट्याइनस् होला नि। त पनि पुरै इन्सपेक्टरको ड्रेस लगाएर छेउमा बसेर सलो ठोक्दै थियो नि त। अनि त्यो सङ्गीना र हाम्रो किशोर छ नि, त्यो त मेरो पिए थियो, छाता उडाउँदै थियो। त सपना मात्रै देखिरहेको होइन, यो एक दिन रियलमै हुन्छ। सास तान्नुहोस्, अझै लामो तान्नुहोस्, लामो तान्नुहोस्। सास तान्दा तान्दा सासै जान लागिसक्यो। तपाईँ रक्सी पनि खानुहुन्छ? हजुर, रक्सी खान पाइन्छ यहाँ? त्यस्तो होइन डाक्टर साहब, हामी खाँदैनौँ। सुन न डाक्टर साहब, यहाँ एकदमै दुख्यो है, यो सिटामोल भन्दा त रक्सी नै पावरफुल हुन्छ होला नि त है। यो हस्पिटल हो, त्यस्तो रक्सीको कुरो गर्नु मिल्दैन यहाँ, रक्सी भनेको मादक पदार्थ हो, यस्तो कुरो गर्नु मिल्दैन यहाँ, त्यस्तो कुरो हुँदैन। चुप लाग्छ
पनि भन्न परेन डाक्टरलाई। फेरि यार यही हान्छ देखिन चाहिँ। अनि दरो प्रगति भएछ त तिमीहरूको? कतिखेर कुन बेला भयो सर? बिहानसम्म त सधैँ नै थिइस् तिमीहरू। अनि के त यस्तो हुँदैछ भनेर हामीले खबर पाएको थियौँ तँलाई भन्नलाई। तँलाई साले हेर बाबै, यो काठमाडौँमा त देउसै मान्छे मार्दो रहेछन्। हामी दुईजना गीत गाउँदै बाटोमा हिँड्दै थियौँ। किल अब सारा व्यवस्था हुन्छ सर्लक्कै। शिव शिव। हे वकिल, तँलाई मैले फोन गरेर भनेको थिएँ होइन हाम्रो बारेमा बस नगर भनेर? आखिर बस गरेर हामीलाई हराएरै छाडी छैन त। तैँले गर्दा हाम्रो 4 करोडको सम्पत्ति हातबाट गयो। माफ हजुर, मलाई सरकारको तर्फबाट दबाब आएको थियो। सरकारी वकिल भएको कारणले मैले आफ्नो ड्युटी मात्रै निर्वाह गरेको हो। वकिल, तैँले आफ्नो ड्युटी पुरा गरिस्, म अब आफ्नो ड्युटी पुरा गर्नेछु। पण्डित। हजुर गुरु। वकिल, अब चिसोको व्यवस्था सरलक्कै। चिसो खायो सरलक्कै। ओइ, के गरेर गयो? को यिनीहरू चाहिँ? उठाएर लिएर आइज। किन हाँसेको त? यहाँ यत्रो घटना सुनाइरहेछु, त्यही पनि दिउँसै मान्छे मारेको। तिमीहरूलाई बिचमा फ्याँच्छ कसले बोल्नु भन्यो? धन्न बचेछस्, यदि समातेको भयो नि तिमीहरूलाई पनि थै वकिललाई जस्तै खल्लास गरिदिन्थ्यो। साले, नसके पनि मनी कुरा नगरे हानिदिन्छु एक मुर्गी। अनि बल्ल बल्ल बाँचिरहेछु। चल्नुहुन्नलाई? यो सहर हो सहर, गाउँमा पो एउटा भित्ताबाट अर्को भित्ता छर्लङ्ग देखिन्छ, यहाँ त केही पनि देखिँदैन। एकपटक भेटेको मान्छे छ नि, 6 महिना भेटिँदैन। मान्छेलाई यहाँ दुखेर कस्तो भइसक्यो। सिस्टर, अहिले उहाँहरूले कस्तो छ? ठिकै छ डाक्टर। ए, त्यो फाइल ल्याउनुहोस् त। हस्। खै यिनीहरू पनि कति न, हामी लड्दैछौँ, यो घाउ हुँदैछ भनेर हामीलाई थाहा हुन्छ, तिमीहरूलाई भन्न ल। चुप लाग मुला। लिनुहोस्। हुन्छ, म दबाई लिएर आउँछु है। ठिक छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरू ठिक भइसकेको छ, कुनै चिन्ता गर्नु पर्दैन। उहाँहरूलाई भोलि डिस्चार्ज गर्ने व्यवस्था मिलाइदिनुहोस् है। हस् डाक्टर। सुन्नु न सिस्टर, भोग लागिरहेछ, के खान पाइँदैन? जाड रक्सी बाहेक अरू जे खाँदा पनि हुन्छ। ए हो र, हजुरको नाम के हो नि? किन चाहियो र खाना अर्डर गर्न? म क्यान्टिनको मान्छे होइन ल। साले नसुध्रिनी भयो यार। ए, के गरेको यो? हजुर, होइन, हामी अस्ति जाँदै थियौँ होइन, दुईजना मान्छेले भक्कुमार कुटेर एकजनालाई मार्यो, हामी यसो जाँदा थियो, हल्का लाग्यो। हल्का लागेको होइन, यहाँको मान्छेसँग न्यु गर्न हुँदैन, तारा कतिएर हात खुट्टा भाँटिन्छ। आफ्नो काम गरेर खानु पर्छ नि, कस्तो टालको मान्छे हो होला? उसको हात मेरो खुट्टा झन्डै भाँच्छ नि। ए, अनि घरबेटी बा, काम गरेर खाना हुन्छ, लभ गरेर चाहिँ हुँदैन? लभ गरे गर, मलाई थाहा छैन। बुढोले कहिले लभ गरे पनि थाहा हुन्छ का? एक थोपै पानी आउँदैन। ओए, कति नुहाएको, कति नुहाएको? लका हेर, वा यो चिकन चिलीको कपाल, चितुकी जस्तो कपाल छ, यति पानीले पुग्दैन, यति चाहिन्छ, सबै पानी खत्तम पारेर सिद्ध्या छ। ल, बत्ती पनि आउँछ कि आउँदैन? ए साँच्ची, आजकल त बत्ती लोड सेडिङ छैन क्या रे? म तल गएर त्यो मिसिन चलाउँछ, तिमी यहाँ पानी थाप्देऊ है। हुन्छ हुन्छ। कपाल काट्यो, पानी धेरै सिटिन्छ।
अब कस्तो मान्छे होला, उसैले पैसा दिने जस्तो कपाल काट, पानी त भरोस् न, फेरि नुहाइदिन्छु म। यहाँ बस्नुपर्छ अलिकति, खुट्टा ठिक। ए रामविलास भैया, हाम्रो क्रेडिट कति छ त्यहाँ खाता हेर त। धेरै भए छैन हजुर, 450 भएछ मात्र। अब पाउँछस् 500 अर्को हप्ता। 500 किन, हिसाबमा त 450 मात्र भएछ, त्यति मात्र दिए भइगयो नि, किन बढी चाहियो हामीलाई? के अहिलेको चटपटी चाहिँ फ्रीमा दिन्छौ र? चार प्लेट चटपटी बनाऊ न चटक्क चाट मसला हालेर। तर रेट चाहिँ पहिलेकै हुनुपर्छ नि, कन्सेसनमा। हुन्छ हुन्छ, कन्सेसनमै हुन्छ। तर एउटा कुरा छ नि, एक हप्ताभित्र यो हिसाब आएन भने कन्सेसन होइन, तिमीहरूको कम्पिटिसन हुन्छ, बुझ्यौ? वाओ, कति राम्री केटी, हाम्रो टोलमा कसको आगमन भयो यो रामविलास? आँखा नलगा मोर, तेरो भाउजू हुन सक्छ। यसको दाई कहाँ छ र? भाउजू हुन्छ। देखिनुहोस् तिमीहरूको दाई यहाँ। हिरोइनलाई देखेर तिमी केटाहरूको मन छटपट भएछ, लिनुहोस् चटपट, ठिक हुन्छ। नमस्ते घरबेटी बा। के नमस्ते भनेको? घर भाडा तिर्नु पर्यो नि तिमीहरूले? नरिसाउन न, बस्नुहोस् न घरबेटी बा। बस्नुहोस् भन्छ, कहाँ बस्नु तिमीहरूकोमा? बस्नु न, कुरा गर्छ। मैले घरबेटी बालाई भनिसकेको छु, फिल्म खेल्छु भन्नुभएको छ, अनि उहाँको जोडी चाहिँ च्वाकको हुनुपर्छ नि फेरि। हजुर, उहाँको अनुहार त अमरीश पुरी जस्तो ठ्याक्कै छ। हो, पैसा 50,000 दिए हुन्छ, म कुरा गरिहाल्छु नि। हुन्छ हुन्छ, कहिले पठाइदिउँ? ए चाँडै, ल ल ल, हुन्छ पठाइदिन्छु। घरबेटमा कतिखेर आउनुभयो? हजुरकै कुरा गर्दै थिएँ डाइरेक्टरसँग, अनि कहिले पठाइदिउँ भनेर भनेको, अनि हजुरलाई 50,000 दिन्छु भनेर चाहिँ खेले बापत, अनि हिरुनी चाहिँ च्वाकको राख्छु भनेछ है। अनि त्यो डाइरेक्टर साहब चाहिँ को नि? ए डाइरेक्टर पाउनु छ है त। घरबेटी बा बस्नु न। ए बहिनी भनेको? हजुर हजुर, काम हुन्छ हुन्छ। किरण रेग्मी। किरण रेग्मी? हजुर। पखै त्यो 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 एउटा अलि डल्डल्ले छ है, एकदमै दिमाग भएको हो, त्यो गीत पनि लेख्छ, त्यसले त्यो केटीहरूको इङ्ग्लिसमा सेन्टिमेन्टल
त्यो खालको रोना डोना बनाउने फिल्म डाइरेक्टर त्यो शिवरेग्मी चाहिँ चिन्छ मैले डर डरम त्यो किरण रेग्मी चाहिँ चिन्दैन मैले शिव रेग्मी त थियो घरपेटी बा अहिले किरण रेग्मी छ ल अब घरबेटी बा पनि हेर्दा हेर्दै कलाकार हुने भयो खप्परमा त लेखेरै आउनु भए रहेछ घरबेटी बाले पनि ए घरबेटी बा हाम्रो भाडा कति भयो होला आज त हजुरले सबै लिएर जानुपर्छ ए सङ्गिना निकालेर दे त पर्दैन मुवाल भनेको बुझ्दैन होला यिनीहरूले पर्दैन घरबार लिँदैन म के घरबार लिने भन्टा एउटै घरमा बसिसकेपछि सबैजनाले तिमीहरूले मलाई मिलाएर त्यो फिल्मको एक्टर हिरो बनाउन लाइसक्यो म तिमीहरूसँग भार लिन्छु लिँदैन म लिन्न लिन्न म त्यस्तो भनेर कहाँ हुन्छ घरबेटी बा मलाई त कसैको ऋण भनेपछि छ नि भित्रैदेखि चिलाएर आउँछ भने कति बोली बोल्छ आज त हजुरले सबै लिएर जानुपर्छ के भन्छ यिनीहरू नलिउ नलिउ होइन घरबेटी बा आज त तपाईँले जसरी भए पनि पैसा लिएरै जानुपर्छ धेरै नाटक नगर फसेला गोजीमा फुट्टी कौडी छैन घरबेटी बाले नै पर्दैन भनिसकेपछि तिमीहरू किन चुमचुम चुमचुम चुम हुनु पऱ्यो भने हजुरले त्यो फिल्म खेलेको पैसा छ नि 50,000 आएपछि हामीले पार्टी दिनुपर्छ नि फेरि दिन्छु अनि खान्छ तिमीहरूलाई त्यो पार्टी भोज गर्न पनि त्यो फिल्म खेलेको पैसाले गर्नुपर्छ पैसा नभए पनि हाम्रो छाती ठुलो छ खान्छु मात्रै भन्नु तिमीहरू ल अहिले बेलुका घरमै त्यो तिमीहरूलाई ककटेल पार्टी खानिदिन्छु ल यहाँ चिकन चिल्ली पनि छ यहाँ मलाई मनमा त्यसै एउटा वाक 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 क्युरी सुरी परेर आएको छ है ओ भाइ हो कि बहिनी हो तपाईँको हो भाइ पनि बहिनी पनि है तपाईँ त्यो हिरोइनको स्वर कस्तो छ स्वर कोइलीको जस्तो छ एकदम सुन्दर छ त्यस्तो छ कति नै गायकै हो जस्तो छ पहिलाको ओ भाइ म तपाईँलाई सोध्छु है तपाईँको कपाल के भएको यो ओहो कस्तो राम्रो अनि त्यसको त्यो जिउ चाहिँ कस्तो छ नि जिउ कस्तो हुनु नि घरबेटी बा एकदम जिरो साइज फिगर स्वाग छ भनेको जिरो साइज पाटेले होइन यस्तो खालको जिरो भनेको धेरै नखाए म पनि तपाईँलाई चाहिँ कस्तो लाग्छ त हिरोइन कस्तो छ हिरोइनी यस्तो सेक्सी टाइपको छ क्या अनि कटु लाउँछ कि पैन्ट लाउँछ त्यसले तपाईँले जे भने त्यही लाउँछ यो झोल खाएर चाहिँ बढी बढी कुरा गर्ने नि फेरि चुप है ल यो आलु अलिक पिरपिरो छ म तपाईँलाई अरू कुरोहरू सोध्न न घरबेटी बा त्यो हिरोइन तपाईँ जस्तो एकदमै चुवाक राम्रो छ हिरोइन त मभन्दा फर्स्ट क्लास राम्री छ गालामा दुईवटा खाल्टो पनि पर्छ म त्यो फिल्ममा खेल्ने कुरा पक्कै छ होइन ल पक्का नभए त्यसै भन्छ ल ल ल खानुहोस् है यो मेरो आफ्नै हातले बनाएको हो श्रद्धाले बनाएको हो श्रद्धाले खानुहोस् है ल पख हातले होइन होला आज धेरै दिन पछाडि टन्न खाइयो मलाई चाहिँ खाएपछि निन्दा लाग्छ म चाहिँ गए तिमीहरू बसिराख हजुर नलड्नु न हामीले खाँदैन तपाईँ किन लडिरह मिठो चित खाँदिनु भयो सबैको मिलाएर धन्यवाद
आओ केटा हो, मैले भन्दिछु सबै। गुड नाइट गोरबेटी बा, गुड नाइट, गुड नाइट। त्यही नभई सबै खानेकुरो बनायो, हिरो बनाउँछु भन्यो तिनीहरूले, न हिरो बनाउने हो न हिरो बनाउने होइन, भगवान भरोसा अब ठिकै छ, आफ्नो कर्तव्य पुरा गरिहाल्यो। सुत्न छोडेर के त्यहाँ हेर्नु, त्यहाँ अस्तिको केटी होइन भने कहाँ आएको भनेको त आफ्नै घर छेउमा पो आएको रहेछ त हौ। ए घरबेटी बा, किन बोलाएको? के भयो केटीको? कहाँ उच्चको त्यो फोन गरेको? त्यो प्रतापको बहिनी बेङ्गलोरमा पढ्न गएको थियो, अलिक छुट्टीमा घर आएको। ए घरबेटी बा, त्यसको नाम चाहिँ के हो? नाम आयसा। टाकिया आयसा कार्की झमेला गर्छ, आफ्नो उहाँ काम कति छ। त पुरस्कार भने होइन, गइहाल्छ छिटो। ओ साले, तिमीहरू यहाँ के गर्दैछस् हँ? त जे गर्दै थिइस् होइन, हामी पनि त्यही गर्दैथ्यौँ। तिमीहरूलाई कतिचोटि भनिसके गलत नजरले नहेर भनेर, तिमीहरूको भाउजू पनि हुनसक्छ। हुनसक्छ पो त, भैँसिया त छैन नि। राम्रो चिज त हेर भाइ, जसलाई पनि हेर्नु मलाई। बढी हल्ला गर्छस् तिमीहरू सालेहरू, हट। के गर्छ कस्तो यो त आउँछ कि फेरि एकचोटि हेर। तिन तिनजनाले एउटै केटी ताकेर हुन्छ साले? तिनजनाले ताकेर के हुन्छ र, राम्ररी पढेछ नि। म एकछिन प्र्याक्टिसमा गएर आउँछु है। ल ल जा, ल ल राम्रोसँग जा। हेर है, भन्दैछु सबैले एउटै केटीलाई नताक है। ले छोडिदेऊ न त तिमीहरू, मेरो लागि राखिदेऊ नि त। रामायणमा त द्रौपदीले पाँचजनासँग बिहे गर्यो, अब हामीले गर्दा केही फरकै पर्दैन नि। घोर बेजत, नजान्नेले नबोल्नु नि। रामायणमा हो त पाँच पाण्डवले द्रौपदीलाई बिहा गरे, केमा हो त? केमा हुनु नि, स्वस्थानीमा। त्यो त मलाई कण्ठ छ, नभने त भने स्वस्थानी चाहिँ पढाएको छु कि। झुक्क्याउन नखोज है तिमीहरू मलाई फेरि। तिमीहरू सब मूर्ख हौ, यसको कुरा पत्याउँछस्? पाँच पाण्डवले द्रौपदीसँग बिहा गरेको स्वस्थानीमा हो त, महाभारतमा हो नि। ल फेरि घरबेटी आएछ, यो घरबेटीलाई पनि कति पम हाल्नु। हिजो मात्रै भनेर पठाएको, फेरि आइसक्यो। होइन अहिलेसम्म केही सोचेको छैन के भन्ने हो, यो घरबेटी पनि गाँडो भयो। जान जा, गएर खोल, आज म भन्छु। ए तैँले भन्छस्, तेरो खोपडीमा नि केही छ त होइन, त जा ल गइहाल त जा। ल ल सोचिरहेकै के भन्ने हो। होइन के हेरिरहन्छ, भित्र बोला न। हाय म आइसा। तपाईँ? यो छेउको घर मेरो हो, भोलि मेरो बर्थडे छ। प्लिज आउनु ल। बाय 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 देखा। पर्खी पर्खी पर्खी
कटिल पार्टी रहेछ यार। वाओ, क्या उच्च विचार छ यार, मान्छे जति राम्रो विचार पनि त्यति नै सुन्दर। कति न क्यो, यसमा त घरबेटीको नाम छ क्या? अँ यार, घरबेटीको नाम मात्रै छ यार। घरबेटीको नाम भए पनि, जसको नाम भए पनि आयुषलाई के थाहा त्यो घरबेटी को हो भन्ने कुरा होइन? मेरो मित्र प्रताप सिंह र म, यो स्नोम्यान वाइनरी र किङ्स हिल यहाँहरूको स्वागत गर्दछ। नमस्कार, आज तपाईँहरू मेरी प्यारी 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 बहिनी आयुषाको बर्थडेमा आउनुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। अनि हाम्रो एउटा पारिवारिक मित्र, मेरो पहिलेदेखिकै मित्र हो, त्यसमा पनि हाम्रो फ्यामिली डाक्टर मिस्टर हस्तबहादुर लिम्बुजी कता हुनुहुन्छ? ए ल, बधाइदिनुहोस् बहिनी। ह्याप्पी बर्थडे। थ्याङ्क यू। गुड, भाग्यमानी हुनु तपाईँहरू। बेलमा चाहिँ गुरु भयो, ल आउनुहोस्। ओइ देखिस, हामीलाई चिनेन। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you। हेर्नुहोस् तपाईँहरूलाई म एउटा आज राज सुनाउँछु। मेरी प्यारी बहिनी जति राम्री छ नि, त्योभन्दा धेरै कला प्रेमी छिन्। यसको मतलब उनले आज तपाईँहरू सबैलाई इन्जोय गराउँछ। केबाट? गीत गाएर। प्लिज गीत गाइदेऊ। दाइले भनिहाल्नुभयो, त्यसैले गीत त गाउँछु। थ्याङ्क यू। तर मलाई साथ दिने कोही पुरुष साथी हुनुपर्छ, कोही हुनुहुन्छ? म होइन, यो छुट बिल्ला नगर्नु यार। हे मलाई गाइदिन। कसरी गाउनु यार? के भएको यार, त गाइदिन त गाइदे, तेरो लागि यही त हो मौका। यसलाई त भनेको कहिले लाग्दैन, गान पहिलो भेटमै एकोहोरी जति हेरु लाग्छ झनै गाह्रो, जति हेरु लाग्छ झनै प्यारो। नजरैमा प्रीत बनि बस्यौ
सबैकी अप्सरा तिमी आफू भुली मलाई भुलाए मेरो कमलाटले चुमनको स्पर्श पाओस् नजरे प्रीत बनी बस्यो ए घरबेटी बा आयसा फर्केको जस्तो छ नि हो आजकल त यसले एकदमै चाख राखेर हेरेको जस्तो छ बा तन्न मान्नु पर्दैन अब सधैँ बस्छ यो आज शनिबार हो कहीँ गएको होला धेरै अगाडि बढिसकेछ यो ल अल द बेस्ट गुड लक यो जगलटेको कति लामो केस मेरो नेपाली भेष कहाँ रहेछ त्यो यहाँ पो रहेछ त कहाँ यहाँ बसिरह भने हामी तँलाई खोजिरहेछौँ एकरो टोलाइरहन्छ यो त के हो यो यस्तै तालो यो त बौलाउँछ के हो भाइ त पार्टीदेखि आएदेखिको टोलाइरहेछस् त आयसाले गीत गाउन के जोडी बनाएको थियो साँच्चै जोडी देख्न थालिस आयसालाई ए है त चाहिँ किन जेलस भएको नि तेरो थोप्रा कहिले हेरेको छ सैनामा तिमीहरूसँग जिलस गर्नुभन्दा त पशुपतिको बाँदरसँग जिलस गर्छु किनकि उनीहरू आफू आफू त मिलेर बस्नु सक्छ त चाहिँ के पशुपतिको बाँदर नि भन्दा कम्तीको छेस्रा चुप लाग तिमीहरूको थोप्रा हेरेर तिते करेली जस्तो मिठो मिठो कुरा गर्नु कहाँ आउँछ तिमीहरूलाई स्टुपिडहरू तिते करेलीले हामी योसँग पनि के कुरा गर्नु बस त छुट्टी मनाउन यो आएछ कहाँ गएकी ओली
अब चाहिँ के सोच्नै पर्छ। आइज त पनि खेल्नलाई। ओइ आइज न आइज। अनि आइज। आइज। अनि किन बजाउँ त? आइज। एक्सक्यूज मी। ह? के? यो फूल तपाईको लागि। मेरो लागि? हाउ स्वीट। थैंक यू। इति सानो उमेर मा पर्पस यू आर सो ब्यूटीफुल। ओ हेर न, ओ हेर आइज। तिम्रो लागि अब भन त, यो फुल, यो चिठी कसले दिएको? ऊ त्यो दाइले। यो सब चिज पठाउने महाशय तपाईँ पो हो। यो सब के हो? जबदेखि तिमीलाई फर्स्ट टाइम बर्थडे पार्टीमा देखेँ, तिमीसँग गाएँ, त्यो दिनदेखि हरेक क्षण तिमी नै तिमी छौ। यो मेरो मायाको चिनोलाई स्वीकारिदिनु, सुन्न नभन प्लिज। सायद तिमीलाई घटिया नोभेलहरू पढ्ने ठुलो सौख रहेछ, त्यसैले त यस्तो बकवास डाइलगहरू बोलिरहेछु, होइन र? यो कुरा कतै क्याफेमा बसेर गरौँ न है। क्याफे? यस, जाउँ न प्लिज। ओके, जाउँ न त। तिम्रो बारेमा मैले घरमा कुरा गरेको छु दाइसँग, तिमीलाई भेट्न बोलाउनु भएको छ। हुन त हो, तिम्रो दाइलाई कसरी भेट्ने? मलाई अप्ठ्यारो लाग्छ। 21 औँ शताब्दीको लभर हो तिमी, किन डराउनु?
दाईसँग नभेटी हाम्रो विवाह पनि त सम्भव छैन। त्यसैले भोलि दिउँसोको टाइम मिलाएको छु, खुरुक्क आउने त्यहाँ। बुझ्यौ? त्यसो भए तिमी मेरो बहिनीसँग प्रेम गर्छौ होइन? Yup, I'm completely in love with her. अनि काम चाहिँ के गर्छौ नि? म सिङ्गर हुँ दाइ, गीत गाउँछु। त्यो त मलाई थाहा भयो, तर काम चाहिँ के गर्छौ भनेको मैले? मेरो काम नै त्यही हो दाइ। गाउने पनि काम हो? यो यो गाएर पैसा चाहिँ कति कमाउँछौ नि? अल्मा लिनु पर्दैन, जवाफ देऊ न। कमाइ चाहिँ कति छ नि तिम्रो? कमाइ त सुरु भएकै छैन दाइ। कमाइ चाहिँ सुरु भएकै छैन, लभ गर्न चाहिँ सुरु भइसक्यो होइन? तिमीलाई थाहा छ मेरो बहिनीले लाउने एक जोर स्यान्डललाई कति पैसा पर्छ? 10,000 रुपियाँ पर्छ। मेबी, सायद होला होला होइन हो। अनि अर्को कुरा छ नि, तिमीहरूले घरमा खर्च गर्ने एक महिनाको दाल चामल किन्ने पैसा त नि मेरो बहिनीले एक दिनमा पानी पुरी र चक्लेट खाएर सिताउँछ। यस्तो काम न दामको मान्छेले मेरो बहिनीलाई बिहे गर्ने सपना चाहिँ कसरी देख्यो भाइ? यसलाई यो सपना मैले देखाएँ कि उदय? थाहा छ दादा, यिनीहरूलाई सपना देख्न आउँदैन, सपना देख्न त हामीले सिकाउने हो त। यसले मलाई पहिलो पटक देख्यो, पहिलो पटक देख्ने बित्तिकै बिहे गर्ने सपना देख्यो। म यस्तो सस्तो छु र दाइ? नो नो, अमूल्य छ मेरो भाइ, मेरो बहिनी। यो सँग गीत के गाएको थिएँ, मेरो स्वर्गमै बन्ने सपना देखे। त्यसैले यसको औकात देखाउनको लागि मैले यहाँ बोलाएको। ओए भन्दै त नि सर, यसको हैसियत, यसको हैसियत के नै छ र? एउटा डोनर चारजनाले बाँडेर खान्छ। मलाई त यसको कुरा सुन्दै लाग्थ्यो कि यसलाई घटिया उपन्यासहरू पढ्ने बडो सोक रहेछ। आफ्नै फ्युचर र करियरको भर छैन, तैँले मलाई पाउने सपना बुन्ने हँ? एउटा कुरा सुन किशोर कुमार, एउटा उखान छ नि, खुट्टा त्यति तन्काउनु जति आफूसँग ओढ्ने छ, बुझिस? यो जस्तो आवर लफङ्गासँग मैले माया गर्छु भने तैँले सोचिस पनि कसरी भन् त? त्यसैले आइन्दा मसँग मायाको कुरा नगर, बुझिस? कस्तो सम्म भनेको भयो बिचरा। यी पैसावालाहरूले आज आफ्नो औकात देखायो, कति भ्रममा बाँचेका रहेछौँ हामीहरू। हामीलाई त सपना देख्ने अधिकार पनि रहेनछ। के भयो तँलाई? आयसाले के भनी? म पनि त्यत्तिकै बस्दिनँ, मलाई गरेको अपमानको रिभेन्ज लिन्छु। अनि केरी भएन किन एक्लै गानी? अनि कसरी बदला लिन्छ तैँले? लु कुरो भन् त मलाई। किन आतिर एकछिन पख। इन्टरभल पछि भन्छु। Thank you.
के गरेको यो मलाई यहाँ ल्याएर के तरिका हो यो तैले मेरो विश्वास प्रेम र गरिबी माथि इन्सल्ट गरिस अब हेर एउटा गरिबले चाह्यो भने केसम्म गर्न सक्दो रहेछ तिमीहरूले सोचिरहेको होला आयसाप्रति म त्यस्तो व्यवहार गर्छु भनेर बट नेभर म आयसाप्रति त्यस्तो व्यवहार गर्न सक्दिनँ भनिन्छ नि घृणालाई प्रेमले जितिन्छ आयसा जतिसुकै घमण्ड किन नहोस् तर म त्यस्तो चिप व्यवहार गर्न सक्दिनँ अघि चाहिँ के गर्छु भन्थिस् अहिले चाहिँ केही गर्दिन भन्छ होइन तैँले गर्छस् चाहिँ के एकछिन सोच्न दे अघि भर्खरै आयसालाई किडन्याप गरेको चाहिँ कसले सोचेको नि त्यो त यिनीहरूलाई के थाहा कुरो के हो भन्ने यो गोरे बाजे ले मैले मनमनमै सोचेको कुरो तैँले कसरी थाहा पाएछ साले झन्डै रेप गर्न लगाइस् मलाई झन्डै हिरोदेखि डाइरेक्ट भिलेन बनाउन लागो मैले सोचेको कुरा यसलाई कसरी थाहा हुन्छ यो जादुगर हो क्या के रे फेरि जादुगर भनिस् तँलाई हावामा उडाइदिउ मलाई होइन तँलाई चाहिँ उडाइदिन्छु हावामा सार फेरि मोनोलग बोल्छस् के तिमीहरू हाँसिरहने त निकै झ्यात्रो पुरै छ उल्टै सरी भन्छ इडियट बास्ट Thank you.
जा पर्स लिएर जा। पारा साले उडी उडी हान्न पर्छ म आएको देखिनस् तँलाई बच्चा तैँले लाउने न यो चस्मा त मलाई सुहाउँछ देशको नेता त म हो नि है तेरो पनि कपाल लामो मेरो पनि कपाल लामो के हो यस्तो म त जबसम्म गोरीबहादुर खपाङ्गी नेता बन्दिनँ तबसम्म यो कपालै काट्दिनँ ज्या हेर केटा हो आउने त लास्ट टाइम मै हो म आएपछि सबै लास्टमा त मै आउनु पर्यो होइन त यो साला चोरहरूले आज दिनभरि दौडायो ओइ के भयो तिमीहरूलाई कहाँ गएको थियो यत्रो बेरसम्म कति खोजे हेर्न त्यो साला चोरहरूले हाम्रो पास चोरिदिएर दौडी त हैरान भयो धन्न यिनीहरू थिएर लिनुहोस् तपाईँको पर्स थ्याङ्क यू धन्यवाद किशोर कुमारलाई आफ्नो घरमा लगेर बेइज्जत गरायो होइन उसको के गल्ती थियो ऊ तिमीलाई माया गर्छ के माया गर्नु गल्ती हो आएसा यदि माया गर्नु गल्ती हो भने तिमीले पनि गल्ती गर्दैछौ किनकि तिमी पनि आफ्नो दाइलाई माया गर्छौ अनि अर्को कुरा किशोर कुमारको यति धेरै अपमान गर्यौ तिमीले त्यही पनि किशोर कुमारको मनमा तिमीप्रति यति सानो इगो पनि छैन त्योभन्दा ठुलो मायाको प्रमाण के हुनसक्छ बाई के भन्छ भन्छ पागल नि अनि त चाहिँ किन ढिलाएको नि आज हाम्रो यहाँ के भो के भो हेन जम ओइ त के हो एको रिनु पो थालिस् त संसारमा त्यही केटी मात्र छ कि क्या हो कता कहाँबाट सुरु भएको थियो कहाँ पुगिसक्यो त चाहिँ यहीँ अड्किरहेको छ साला के गर्नु मनले मान्दैन कस्तो हो तेरो मन उता हेर त Oh,
जीवन यो रमाइलो हुन्छ, मन हाम्रो घमाइलो हुन्छ। जीवन भर साथ बसौला, जीवन यो रमाइलो हुन्छ, मन हाम्रो घमाइलो हुन्छ। जीवन भर साथ बसौला, मायाको चिनो साचौला, न टुट्ने डोरी जस्तै हाम्रो मायालाई गाँसौला। मायाको चिनो साचौला, न टुट्ने डोरी जस्तै हाम्रो मायालाई गाँसौला। वाइ पिर मायालाई, वाइ पिर मायालाई। हामीलाई प्याचअप गराउनुमा सङ्गीनाको ठुलो हात छ। आई रियली लभ यु। तिमीहरू सबैजना मिलेर आज मेरो आँखा खोल्दो, म भित्र भएको घमण्ड सबै चकनाचुर पार्दो। त्यसैले आज म पनि ड्रिङ्क गर्छु। ए कति उडाउँछ उसले, मान्छे खालि धुवा उडाउँछ, देश उडाउनु पो भयो नि त। लहर हुनेवाला नेताले कसरी धुवा उडाउँदो रहेछ। कति खाएको के तैले भयो, कति उडाइरहेको, धेर नउडा, सबैलाई फेरि मेरो पाल्नु होला। चुप लाग, आज मलाई पिउन दे क्या। ए टिप ठिक छ रे, आ यो हुनेवाला मन्त्री नि मातेछ। ए हुनेवाला नेतालाई सलाम ठोक, मैले पो उल्टो ठोके त्यसलाई। गुरु, त्यहाँ त मान्छे लडिरहे जस्तो छ।
हे बागे को हो जाहिर तो कुछ गुरु यो तो माल रहेछ माल साला धेरै दिन पछि रमाइलो गर्न पाइने भयो कि कसो के त हो हो गुरु हो गुरु है यहाँ लिएर आइज टोपी खसाय समाज के तो ले रहो रक्सी बगा दिए इनले ए छोड़ मलाई छोड़ भने को मलाई छोड़ छोड़ दे मलाई छोड़ दे मलाई ल छोड़ दे मलाई छोड़ दे छोड़ दे मलाई भने को छोड़ दे मलाई छोड़ दे ए ओए को चल्ला हो यो ए यो चल्लालाई हटाउ न ओए त के गर्दैछस् यहाँ घर आउनु पर्दैन तैँले म के गरेको देख्छ म रिल्याक्स गरेको के रिल्याक्स हुनु हुँदैन मलाई हेर मलाई आज लागे जस्तो छ धेरै नै लागे जस्तो छ मलाई आज लागे जस्तो छ धेरै तैँले के गरेको त के बढी भएको आखिर त एउटा केटी होस् बुझिस् तँलाई नि यो सिचुएसनमा भेट्यो भने नि कोहीले पनि बाँकी छोड्दैन त्यसो भए तैँले पनि मलाई छोड्दैनस् के भन्छु यो चुप चुप लागेर घर हिँड ए हो त है घर जानुपर्छ तर तैँले मलाई बोकेर लगाइज अयो
ओए, तेरो लुगा कसरी मेरो जिउमा आयो? तेरो जिउमा मेरो लुगा भएपछि सम्झिन आफै, मैले लगाइदिएको। हँ? केही त देखिनस् नि। तेरो के छ र देख्नु? बरु म एकछिन ढिला पुगेको भए नि त्यो केटाहरूले देख्थ्यो तेरो। तँलाई केटी भएर बाटोमा लड्नु लाज लागेन? अहिले चाहिँ लाज लागिरहेछ। हँ? लाज लाग्छ रे? होइन, यसलाई पनि लाज लाग्छ? एकचोटि हेर्छु कसरी लजाउँदो रहेछ। तेरो लुगा बाथरुममा छ नि, धोइदिइसकेँ मैले। हुनेवाला नेतालाई यस्तो गरेपछि देश कहाँबाट उमा लाग्छ? सर नमस्ते। ए किशोर कुमार, ल बस। एक्सक्युज मी सर, मेरो कुरा के भयो होला? ए, मैले तिम्रो बारेमा धेरै सङ्गीतकारहरूसँग कुरो गरिसकेको छु, तर आफ्नो सङ्गीतमा पुराना स्थापित गायक गायिकालाई नै रोज्छन्। त्यसैले अब तिमी स्थापित हुनुपर्छ। सबभन्दा पहिला तिमी एउटा एल्बम निकाल, आफ्नै पैसाले गीत रेकर्ड गराएर बजारमा एल्बम पुऱ्याउ। एल्बम निकाल्न चाहिँ कति लाग्ला सर? त्यस्तै करिब 5 लाख जति लाग्न सक्ला। 5 लाख? यदि तिमी साँच्चैको किशोर कुमार बन्न चाहन्छौ र गायक बन्न चाहन्छौ भने एनी हाउ 5 लाख त चाहिन्छ। सर, नाम निकालेको 5 लाख? इन्सपेक्टर हुन त्यति सजिलो छैन नि, यो चान्स नछोड। अहिले मलाई 5 लाख रुपियाँ देऊ, म तिम्रो नाम निकालिदिन्छु, फेरि 10 लाख दिन चाहिँ नभुल्नु नि। अहिले नै 10 लाख चाहिने होइन भाइ, अहिले त पार्टीको कार्यकर्ता बन्नलाई तपाईँले 1 लाख डोनेसन दिए पुग्छ। त्यत्रो पैसा कहाँबाट ल्याउनु? स्वच्छ मनले देशको सेवा गर्छु भनेर आएको सोझो साझो केटा हो म त। देश सेवा गर्नुभन्दा पहिले पार्टीको सेवा गर्नु पर्यो नि भाइ, त्यति सजिलै नेता बन्न कहाँ पाइन्छ र? यहाँका सबै नेताहरू पैसा दिएर नै नेता बनेका हुन्। तपाईँ साँच्चै नै नेता बन्ने हो भने 1 लाख रुपियाँको बन्दोबस्त गर्नुहोस्। कुरो के हो भन्दा त यस्तो पो रहेछ। कहाँबाट ल्याउने हामीले 5 लाख 10 लाख? हेरकेटा हो, म चाहिँ काठमाडौँ छोडेर गाउँतिर जानु पर्ला जस्तो छ। त पो गाउँ जान्छस्? म त गाउँ जानु नहुने भएको छ। अलिकति जग्गा बेचेर नेता हुन्छु भनेर आएको, म त साउदी अरबतिर जानु पर्ला जस्तो छ। अलिकति पैसा कमाउँछु, यो देशमा त भुलेर नै आउँदिनँ। साला, नेता बन्नलाई म यहाँ आएको, पैसा कमाउनलाई नेता बन्न लागेर म देश सेवा गर्नलाई पनि नेता बन्न लाग। हेर केटाहरू, म त विदेशी देश जान्न न त गाउँ नै फर्किन्छु, यहीँ बसेर छ नि केही गर्छु। यो काठमाडौँ जहाँसम्म दौडिरहन्छ नि, म पनि यसकै पछि दौडिरहन्छु। लेट्स सी वेयर इट टेक्स। के गर्छस् यहाँ? सपना मात्रै देखेर पेट भरिँदैन यहाँ? आगोले पोलेको घाउ छ नि, आगोले नै सेक्नुपर्छ, बुझिस् तिमीहरूले? ल भन् त कसरी? मसँग एउटा आइडिया छ। एउटा धनी पैसावालाहरू छन् नि, तिनीहरूको छोराछोरी किडन्याप गर्नुपर्छ। किडन्याप? होइन, कसको गर्छ किडन्याप? अरू कसको हुन्छ, त्यही आयसालाई किडन्याप गर्ने। त माया गर्छस् होइन त्यसलाई? त्यहीँ भएर त सजिलो छ। हे रमेश, चोरी त्यही घरमा गरिन्छ जुन घरको वस्तुस्थिति राम्रोसँग थाहा हुन्छ। जति आयसालाई किडन्याप गर्न सजिलो छ नि, त्यति सजिलो अरू कसैलाई छैन। पैसा कमाउने एउटा मात्र उपाय भनेको यही हो, नत्र सधैँभरि ठनठन गोपाल भइन्छ। तर
आयसालाई हामीले किडन्याप गरेको भन्ने कुरा सङ्गीनालाई थाहा हुनु हुँदैन नि फेरि, बुझिस् तिमीहरूले? तर कसरी? मैले बुझिसकेँ मुला। एकछिन सोच्न दे। आयसा, एउटा कुरा सोधौँ। के छ नि, तिम्रो दाइले तिमीलाई कत्तिको माया गर्नुहुन्छ?
यस्तो पनि सोध्ने कुरा हो? दाइले मलाई धेरै माया गर्नुहुन्छ, म बिना त बाँच्न नै सक्नुहुन्न, त्यसैले त आजसम्म बिहे नगरी बस्नु भएको। ए, त्यस्तो पो रहेछ। त्यसो भए एउटा कुरा गरौँ न त, यदि तिमीलाई कसैले किडन्याप गर्यो भने तिम्रो दाइ त बाँच्न पनि सक्दैन होला है। ओइ, मलाई कसैले किडन्याप गर्यो भने मेरो दाइ त। त्यसो भए यु नो आज अप्रिल फुल, लेट्स डु समथिङ, तिम्रो दाइलाई अप्रिल फुल मनाऊ। कसरी? हेलो। हेलो प्रतापजी। हो, म प्रताप बोल्दैछु, भन्नुहोस् को बोल्नुभयो तपाईँ? यस, म किडन्यापर बोल्दैछु। किडन्यापर? तिम्रो एकमात्र बहिनी आयसा मेरो कब्जामा छ, यदि तिम्रो बहिनी सही सलामत चाहिन्छ भने भोलि बिहान ठिक 10 बजेसम्म 1 करोड रुपियाँ लिएर मैले भनेको ठाउँमा आऊ, नत्र तिम्रो बहिनीको बडी पार्सल गरेर पठाइदिनु पर्ला। कुरा बुझ्यौ नि? नपत्याए यहाँ बहिनीसँग कुरा गर ल। हेलो दादा, दादा यिनीहरूले मलाई किडन्याप गरे, दादा प्लिज दादा मलाई बचाउनुहोस्। दादा यिनीहरू एकदम खतरनाक छन्, मलाई मार्न पनि सक्छन् दादा, प्लिज प्लिज यिनीहरूले भनेको पैसा दिइदिनुहोस् दादा, प्लिज। नात्यो बहिनी, नात्यो, म तिमीलाई केही हुन दिन्न, तिनीहरूलाई 1 करोड त के, जति पैसा माए पनि म तिरेर तिमीलाई फिर्ता ल्याउन तयार छु बहिनी। हेलो, हेलो, देखियो मेरो दादाले मलाई कति माया गर्नुहुन्छ, जति मागे त्यति दिन्छु भन्नुभएको छ। तिम्रो दाइलाई आज क्या गजबले अप्रिल फुल बनाइयो। होइन त्यो त्यसरी काम गर्यो भने गीत पो गाउन गयो क्या? आयुषाको दाईको नम्बर पठा भने त अहिलेसम्म पठाएको छैन। गोरेबहादुर खपाङ्गीलाई पहिलोचोटि टेन्सन परेको छ, छिटो पठायो हुन्थ्यो नि। आयो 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 क्या आयो? किन दर्शाउँछ यो? मेसेज आयो। ए हो र, खोइ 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 ल ल, यसमा डायल गर त ल। ए छिटो गर्न। हेलो, तिमीहरू को बोलेको आखिर? ए मलाई किन थर्काइरहेछौ तिमीहरूले, यसरी मलाई किन तर्पाइरहेछौ? मेरो कुरा सुन, ध्यान दिएर मिस्टर प्रताप, तेरो बहिनी हाम्रो कब्जामा छ, प्रहरीलाई भन्ने गरिस् भने तेरो कुकुरको टुक्रा टुक्रा गरेर। तेरो पाछे के को कुकुरलाई? तेरो बहिनीलाई टुक्रा टुक्रा पारेर खोलामा फालिदिन्छु भन्न लाग्छ। ए सरी सरी, तेरो बहिनीलाई टुक्रा टुक्रा गरेर कुकुरलाई खुवाइदिन्छु, बुझिस्? होइन होइन, म कसैलाई खबर गर्दिनँ, भन न मैले कति पैसा लिएर कहाँ आउनु पर्यो, मेरो बहिनीलाई सकुशल फिर्ता देऊ प्लिज, भन म कहाँ आऊ, कति पैसा लिएर आऊ। त्यो कुरा हामी अर्को कलमा भन्नेछौँ, फोन राख, फोन राख। तेरो बाजे तै राख्न सक्दैनस्? फोन राख, फोन राख, अब राख्न सक्दैन? जब धम्क्याउनु पनि आउँदैन है तँलाई, आफैले पैसा दिन्छ त, हल फोन राख, फोन राख, अरे मारिदिन्छु नि थाहा पाउँछ। हेलो, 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 एकछिन है, हेलो, केही नेटवर्कै छैन यहाँ, केही बुझिएन, लिऊ न। चियर्स। हेलो, हेलो, म प्रताप बोल्दैछु। हाम्रो कलको त्यत्रो प्रतीक्षा थियो तँलाई, एक रिङ जानुभन्दा अगाडि नै फोन उठाएछ त। मलाई मेरो बहिनीको चिन्ता भइरहेको छ, मेरो बहिनी कहाँ छ, फोन पनि लाग्दैन त्यसको। ए तेरो बहिनी किडन्याप भएको, डिस्कोमा गएको होइन, किडन्याप भएको मान्छेको पनि फोन लाग्छ त। कुरा सुन, भोलि ठिक 9 बजे पुरानो बिल्डिङमा 1 करोड लिएर आउने,
त खुब पैसावाल छु भनेर ढाकलाउँथे नि। अब हेरौँ त भोलि के हुँदो रहेछ, पैसावाल हो कि होइन कुरो त्यहाँ पत्ता लाग्छ। पैसाको चिन्ता नगर, मलाई चिन्ता भइसक्यो प्लिज। मेरो बहिनी त ठिक छ हैन, के खाइ के खाइन, कुन हालतमा छ। तेरो बहिनीले खाएको पनि छ पिएको पनि छ। के गरी भन्छ, खाएको पनि छ पिएको पनि छ, अलि ठुल्ठुलोले भन्न सक्दैन। तेरो बहिनी ठिक छ, चिन्ता नगर, यदि पैसा लिएर आएनस् भने त्यसपछि के हुन्छ हेर। त्यसलाई केही हुन नपाओस्, म तिमीहरूले भनेकै समयमा तिमीहरूले भनेकै जति पैसा लिएर अवश्य आउनेछु। प्लिज, केही हुन नपाओस्। सुने तेरो कुरा, काट्दे मैले। आयसा, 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 कहाँ गएछ यो? आयसा, आयसा, हेलो आयसा। हे, तेरो गर्लफ्रेन्डलाई के खुवाएर सुताइछ किशोर कुमार? अझै बिहोस्छिन् त। को होस् त? रबिन भन्छन् मलाई। त होस् नक्कली किडन्यापर। म हुँ असली किडन्यापर। तेरो आयसा साँच्चै नै किडन्याप भएकी छे, ऊ हाम्रो कब्जामा छ। अब मेरो कुरा ध्यान दिएर सुन। प्रतापबाट तैँले जुन 1 करोड मागेको छस् नि, त्यो हामीलाई ल्याएर दे, अनि तेरो आयसा लिएर जा। यदि हाम्रो नाम कसैलाई भनिस् भने तेरो आयसालाई साँच्चै नै खलास गरिदिन्छु सर्लक्कै। अनि त्यो आरोप तँमाथि आउनेछ, किनकि प्रतापको नजरमा किडन्यापर त होस् म होइन। म तँलाई मेरो नम्बर सेन्ड गरिदिनेछु, पैसा पाउने बित्तिकै तँ त्यहाँ जा, जहाँ म बोलाउँछु। कहाँ फस्यो यार? भन्ने हजुर, पैसा सर्लक्कै, अब धोती पनि खुस्किएको, फेरि अर्को मान्छे मार्नु पर्ने भयो, पैसो पाइने होइन कि सर्लक्कै। ओए, कुरो के हो भन्दाखेरि, आयसाको दाइले 10 बजी पैसा लिएर आउँछु भन्थ्यो, खोइ त। ओए आयसा, खोइ आयसा त साँच्चीकै किडन्याप भयो यार। के भन्छ यो? रबिन भन्ने मान्छेले हाम्रो प्लानको बारेमा सबै थाहा पाएछ र आयसालाई किडन्याप गरेछ। हामीलाई 1 करोड रुपियाँ माग्दैछ यार। कहिले नगरेको काम गर्दाखेरि यस्तै हुन्छ के? अब प्रतापले के भन्ने? त्यही त, ऊ त पैसा लिएर आउँदैछ यार। ओए, त्यो आयसाको दाइ आयो पैसा लिएर, अब के गर्ने? खोइ ऊ हो त। ओ केटाहरू, त्यसले हामीलाई चिन्छ यार, मुख छोप छोप। ए हो, राम्रोसँग छोप, त्यसले चिन्ला फेरि बज्जियाहरू। ल ल, हजुर कन्फ्युज नहुनुहोस्, हजुरले खोजेको मान्छे हामी नै हौ। ए, तपाईँहरू नै हो? हजुर। ल, तपाईँहरूले भनेको पैसा सबै मैले लिएर आएको छु। अनि मेरो बहिनी खोइ त? मेरो बहिनीमाथि कुनै हातपात त भएको छैन, सकुशल त छ होइन मेरो बहिनी? के सोचेको यार, हामी किडन्यापर हो, रेपिस्ट होइन, बुझिस्? ल, मेरो बहिनी ल्याउनुहोस्, मैले पैसा ल्याएको छु, लिनुहोस्। बहिनी बोलाउनुहोस्। हजुरको पैसा यहीँ राखेर जानुहोस्, 3 घन्टापछि बहिनी घरमा आइपुग्छ। ल, कहाँ हुन्छ त्यस्तो, सरासर ठुलो अन्याय हो नि यो त, त्यस्तो हुनै सक्दैन। अब मैले पैसा ल्याएर नि मेरो बहिनी नलिकन कसरी जाने? बोलाउनु छिटो बहिनी, अनि म पैसा दिएर जान्छु। पुवा काटेको चरा चाहिँ नफरफरा, हामीले भन्यौँ नि तेरो बहिनी 3 घन्टामा तेरो घर आइपुग्छ, हामीले तेरो घर देखेको छौँ। हो, तर म तपाईँहरूलाई कसरी विश्वास गर्ने भन्नुहोस् त? हजुरले विश्वास गर्न सिवा अरू केही विकल्पै छैन,
बरु चाँडै पैसा राखेर घर जानुहोस्। बहिनी घर आउन ढिला होला फेरि। होइन होइन, त्यसो नभन्नुहोस्। हेर्नुहोस्, यति पैसाले पुगेन भने म अरू जति भन्नुहुन्छ त्यति पैसा दिन्छु, तर मेरो बहिनीलाई केही नहोस्। मेरो बहिनी सकुशल हुनुपर्छ। ठिक छ, म तपाईँहरूलाई विश्वास गर्छु। म बिन्ती गर्छु, मेरो बहिनीलाई केही नहोस्। म पैसा छोडेर जान तयार छु। हुन्छ, तल राखिदिनुहोस्। ल बरु छिटो जानुहोस् घर तिमी। ए तपाईँ होइन। होइन भन्न त, तिन घन्टामा त्यसको बहिनी घरमा त पुग्छ त भनियो। कुरो गडबड होला छ, कसरी पत्ता लगाउने होला, कहाँ गयो होला त्यो आइसा। त्यसको टेन्सन तिमीहरू नलि, मलाई छोड्दे। चिसोको व्यवस्था, 100% चिसोको व्यवस्था सर्लक्कै। आज चिसोको व्यवस्था हुन्छ, जसरी भए पनि हुन्छ। यो चुप्पी अरिजिनल हो, थाहा छ? यो चुप्पीले धेरैजनाको चिसोको व्यवस्था गरिसक्यो गरिसक्यो। हेलो, ए म यहाँ चौबारको डोबाटोमा छु, म आउँदैछु। कहाँ हो अहिले? ल हुन्छ, म आउँछु त्यहाँ, म बेलैमा आइपुग्छु। डाक्टर साहब नमस्ते। नमस्ते, मलाई चिन्नु भयो? चिनेकै जस्तो लाग्यो। यो खुट्टा थियो नि हजुर बिरामी भएको। ए अस्ति, अनि ठिक छ अहिले? कहाँ ठिक हुनु, अझै बाँकी छ। ए बिस्तारै ठिक हुन्छ। सुन्नु न, हजुरलाई सरिता मिसले सम्झिरहनु भएको छ पछाडि। ए कहाँबाट आयो फेरि त्यो? खोइ उहाँ तपाईँकै हस्पिटलको हुनुहुन्छ अरे, तपाईँलाई कुरिरहनु भएको छ। हो हजुर, आउनु। रोक। केटा हो, ब्याग लिएर आऊ। यो त बिल नाते जस्तो छ नि, मर्यो भने होइन। ओइ ब्यागले, पहिला आयसालाई बोला। पहिला ब्यागले, यत्रो भन्दैछु आयसालले भनेर भनेको सुन्दैन? सुन्नुहोस् ब्यागले भनेको। ठिक छ, मलाई तिमीहरूले चिनिसकेपछि अब म तिमीहरूलाई कहाँ छोड्छु। हे केटा हो, उठा यिनीहरू सबलाई, लगेर बाँधे यिनीहरूलाई। हेर केटा हो, 1 करोड पैसा दिए पनि यस्तो दुःख पाइँदो रहेछ। Yeah!
अब चिसो चिसो कोकेटियो संगीना संगीना हेलो हेलो हजुर भन्नुस् तिम्रो साथीहरु थियो नि तिनीहरु महा बदमास रहेछ अघि भक्खरै मेरो स्कुटी लुटेर लग्यो अनि यता जंगलतिर पसिगा छ हुन्छ हुन्छ म प्लिज पठाइदिन्छु संसार मायामा अड़छ भने हामी किन अड़न सकेनौ प्रिय संसार मायामा अड़छ भने हामी किन अड़न सकेनौ प्रिय कतै काड़ा पनि फुल्छ भने कतै काड़ा पनि फुल्छ भने हामी किन फुल्न सकेनौ प्रिय संसार मायामा अड़छ भने हामी किन अड़न सकेनौ प्रिय Thank you.
फरक फरक छ जिन्दगी समान छैन होला पनि फरक फरक छ जिन्दगी समान छैन औला पनि समान देखेरै भिन्न मा हमर हुन्छ यो माया पनि मनमा नै यदि मिल्छ भने हामी किन मिल्न सकेनौ फेरि कतै पत्थर पनि पग्लिन्छ भने कतै पत्थर पनि पग्लिन्छ भने हामी किन पग्लिन सकेनौ प्रिय हामी किन अड्न सकेनौ प्रिय